मलाई नेपाल एयरलाइन्सको बारेमा केही प्रश्न सोध्न मन लागेको झन्डै 50 अर्ब घाटा भएको नेपाल वायुसेवा निगमले गएको एक वर्षमा चाहिँ सावा ब्याज गरेर 3 अर्ब 77 करोड तिर्यो यो नाफामा गएको त होइन धमिजा र लाउडा काण्डा बिहोरेर आएको यो नेपाल एयरलाइन्स यति ठुलो संसारभरि चलेको कोभिडले हैरान भएको नेपाल एयरलाइन्स 48 अरब ऋण आफैमा छ त्यही पनि 11% ब्याज बोकेर अहिलेको अहिले जादुको छडी जस्तो त्यो त सकिँदैन चारवटा प्लेन छ हामीसँग दुईवटा नेरो दुईवटा वाइड बडी तर हामी यो मन्त्रालयमा आएर जिम्मेवारी लिइसकेपछि ऋण त पाउने 4 अरब त तिरेकै हो नि त यो त जहाँ लगेर जुन कटघरामा उभाए पनि भन्ने देख्ने र प्रमाणित भएको कुरा हो नि अरू सुधारहरू के भइरहेछ र तिनवटा जहाज किन्ने त आफै सक्षम भएको छौँ नि अहिले प्रशासनमा सुधार भइराखेको छ अहिले तपाईँको चाहिँ ढिला सुस्ती गर्ने कुरामा सुधार भइराखेको छ अघि पनि कुरा उठो लगेजहरू तपाईँको चाहिँ फोरिने कुरा हराउने कुराहरू ग्राउन्ड ह्यान्डलिङमा सुधार भइराखेको छ धेरै कुरामा सुधार भइरहेको छ नि ग्राउन्ड ह्यान्डलिङमा त असाध्यै ठुलो आम्दानी छ नि नेपाल एयरलाइन्सको त्यो त्यत्रो धेरै कमाई कहाँ जाँदो रहेछ मन्त्रीज्यू कसले खाँदो रहेछ कसले खायो के खायो यो प्रमाणित गर्न सके त अहिले कारवाही गरिहाल्नुहुन्थ्यो रोग चाहिँ के रहेछ नेपाल एयरलाइन्सको रोग चाहिँ त्यो कृषि पहिला पनि भन्थ्यो नि कृषि गर्ने मान्छेलाई थाहा छ खुम्ले किरा भन्ने रोग लागेको रहेछ के हो त्यो खुम्ले किरा भनेको बाली नालीको जरा काट्ने तल भुइँ माटोमा बसेर जरा काटिदिने खाइदिने अनि त्यहीँभित्रको मान्छे कि राजनीति गर्ने मान्छेहरू त्यो सबै सबै ए मनलाग्दो नियुक्ति दिने मनलाग्दो मान्छे पठाउने अनि नियुक्तिबाट पैसा असुल उपर गर्ने सुधार्नेतिर जोड नगर्ने मेरो मन्त्री कति दिनको लागि हो छिटोभन्दा छिटो जोडजाम गर्नुपर्छ भन्नेतिर लाग्ने यस्तै रहेछ नि त अनि त्यो खुम्ले किराको अहिलेको स्टेटस के छ खुम्ले किरामाथि अहिले औषधि खनाइएको छ मरेको छैन घाइते भएको छ ए मर्न चाहिँ मर्छ मारेर छाडिन्छ खुम्ले किसानलाई त उठीवास बनाउँदैन देशलाई चाहिँ बनाउँछ त्यो देशभित्रै किसान पनि हुन्छ तपाईँ मन्त्री भएरै आइकन पनि बेसिक अपरेसन पनि भएको छैन होइन कहिले अक्सिजन छैन ककपिटमा भनेर ग्राउन्डेड हुन्छ अथवा ल्यान्डेड हुन्छ कहिले पाइलट छैनन् पखाला लाग्यो एउटा पाइलटलाई भनेर जहाज हुन्न कुनै मान्छेको त कुनै गन्तव्य हुन्छ नि आज उड्नु छ त्यो मुलुकमा पुग्नु छ कुनै मिटिङ होला अथवा कुनै जबमा गइरह होला अथवा कुनै युनिभर्सिटीमा गइरह होला तपाईँले यो नसोचिदिनु कि म चढेको गाडी या मैले ड्राइभिङ गर्दै गरेको गाडी मैले सोरुमबाट झिकेर गरेको होइन कबाडीबाट उठाएर गरेको हो क्या त्यस कारणले पाठपूर्जाहरू जोड्दै भर्दै लाँदैछु त्यो भन्दा नि मान्छेको नियत व्यवस्थापनमै पनि ठुलो समस्या देखियो बेसिक त्यो त हाम्रो रूपमा उठेकै कुरा हो त म लागिरहेको छु त यो लापरवाहीको कुराहरू बेला बेलामा हिजो जतिको त घटना घट्नु दिएको छैन अहिले प्लेनको सेड्युलहरू हेर्नुहोस् हिजो जस्तो लापरवाही हुन दिएको छैन थुप्रै थियो र मैले अहिले पनि भनिराखेको छु अहिले म आधारभूत कुराहरू मैले 6 महिनामा गरेँ र म अब यो 6 महिनाको चरणबाट म मध्यम स्तरको रिजल्टहरू म खोज्छु र त्यस पछाडि म ठुलो स्केलमा म रिजल्टहरू खोज्छु यदि रिजल्ट दिनु तयार भएन भने म जोखिमभन्दा जोखिम पनि उठाउन तयार छु होइन मैले चाहिँ के अपेक्षा गरेँ भने एउटा यङ मन्त्री तपाईँ जुन तरिकाले देशप्रेम देखाउनुहुन्छ सार्वजनिक रूपमा तपाईँका पार्टीका अध्यक्ष मुलुकको प्रधानमन्त्री मेजोरिटी जस्तै छ नि जे भने पनि चल्छ जस्तो होइन तपाईँ त्यही मातहत होइन गठबन्धनको सरकार भए पनि तपाईँका पार्टीको प्रधानमन्त्री तपाईँलाई जिम्मा दिएको छ होइन तर तपाईँको कुरा सुन्दा अलिक निरीह जस्तो लाग्छ कि होइन केही चरणबद्ध कदमहरू छन् तपाईँले नेपाल एयरलाइन्सलाई सुधार्नलाई जस्तो फर उदाहरणको लागि उदाहरणको लागि मैले भने कि जस्तो धेरै मान्छेले के भन्छन् भने नेपाल एयरलाइन्सको सबैभन्दा ठुलो समस्या कर्मचारीहरू 1500 कर्मचारी पाल्नुपर्नेछ होइन त्यहाँबाट होइन माथिबाट कुरा गर्नुपर्छ होइन यो माथिको ऐन कानुन हो एउटा होटल चलाउने र जहाज चलाउने ऐन कानुन एउटै छ नेपालमा
जहाजको पुर्जा बिग्रियो भने तपाई मन लाग्दी ऐन कानून विधेयक ल्याउनुहुन्छ संसदमा आफ्नो अनुकूलमा नेताहरू पास गर्छन् ओभरनाइट राति नै जनताको आँखामा छारै हालेर यो विकास गर्नलाई तपाईले चाहनु हो भने ल्याउन सक्नुहुन्न भर्खरै तपाईको चाहिँ हामी 6 महिना भयो यो गहिरो गरी प्रत्याभूति भएको छ र प्रधानमन्त्रीको स्पष्ट निर्देशन छ जति पनि हाम्रो तपाईको चाहिँ विधि विधानहरू हाम्रो बाधक छ राष्ट्र अगाडि बढ्नको निम्ति त्यसलाई छिटो सच्याउनु पर्छ र कति दिनसम्म एउटा मन्त्रालयमा फाइल घुम्ने हो त्यसको पनि अब डेडलाइन तोक्नुपर्छ